तनहुँको क्षेत्र नम्बर 1 मा उपनिर्वाचनमा डाक्टर सोडिम वाग्ले फराकिलो मतान्तरले विजय। नेपाली काङ्ग्रेस छाडेको 24 दिनमै नतिजा सोडिम वाग्लेको पक्षमा। नयाँ प्रति आशा, पुराना दलहरूप्रति नेपाली जनताको विद्रोह। तनहुँ 1 मा उपनिर्वाचनमा डाक्टर सोडिम वाग्ले फराकिलो मतान्तरले विजय भएपछि बधाईको ओइरो। तनहुँ 1 बाट उदय डाक्टर सोडिम वाग्ले 34,480 मतसहित भए विजय। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले पाइरहेका छन् 71% भन्दा बढी मत। चितवन 2 मा रवि लामिछानेको जित सुनिश्चित। चितवनमा रवि लामिछाने र 12 मा यादवको अग्रता कायमै। चितवन 2 मा मतगणनाको अपडेट। रवि लामिछानेले कटाए 40,000 मत। 12 को क्षेत्र नम्बर 2 मा अग्रता बढाउँदै उपेन्द्र यादव। शिवचन्द्र कुशवाहा 2000 मतले पछाडि। चितवन 2 मा मतगणना 28,000 बाँकी। रवि लामिछाने 30,000 भन्दा बढीले अगाडि। 2072 सालको शक्तिशाली भूकम्पको 8 वर्ष पुरा। 17 दिनपछि फोहोर उठाउन सुरु। काठमाडौँ महानगरपालिकाले मात्र होइन, सबै मन्त्रालय र निकायले सर्वोच्च अदालतको मान्नुपर्ने बालेन्द्र शाहको भनाई। फ्लाइ दुबईको जहाज ठूलो दुर्घटनाबाट जोगियो। फ्लाइ दुबईको विमान दुबईमा सुरक्षित अवतरण। सबै नेपाली यात्रु सकुशल। नेपालमा उत्पादित सवारी साधन दर्ताका लागि आवश्यक व्यवस्था मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बस्दै सर्वोच्च अदालतको आदेश महानगर मात्र होइन, सङ्घले पनि पालना गर्नुपर्ने बालेन्द्र शाहको सर्वोच्च अदालतलाई जवाब। र सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा 5 जनाको बहसपछि सुनवाई स्थगित। संवैधानिक परिषद र समितिको विवाद मिल्यो। नेकपा एमाले 2 समितिको नेतृत्व गर्न पाउने। नेपाली काङ्ग्रेस र माओवादीले कति पाउँदैछन् त भाग्य। यसबारे सम्पूर्ण जानकारी। नयाँ र मधेस केन्द्रित दलको प्रारम्भिक टिप्पणी। पुराना दलसँग जनता थाकेको। उपनिर्वाचनको सन्देश। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, तनहुँ प्रतिनिधि सभा उपनिर्वाचन क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर सोडिम वाग्ले फराकिलो मतान्तरले विजय भएका छन्। निर्वाचन आयोगका अनुसार वाग्ले 14,797 मतान्तरले विजय भएका हुन्। वाग्ले 34,919 मत पाउँदा निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 मत पाएका छन्। नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले जम्मा 8,488 मत पाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस छाडेको 24 दिनमै नतिजा सोडिम वाग्लेको पक्षमा गएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्रमा जोगाउन सकेन सत्तारूढ दल गठबन्धनले आफ्नो विरासत भने। यति बेला सत्तारूढ दल गठबन्धन आत्तिएको छ। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर सोडिम वाग्ले निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेस छाडेको 24औं दिनमा वाग्ले 34,119 मतका साथ जनताबाट अनुमोदित भएका हुन्। नेपाली काङ्ग्रेसमा अन्याय भएको आरोप लगाउँदै डाक्टर सोडिम वाग्ले चैत 16 गते पार्टी छाडेका थिए। लगत्तै उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँ 1 का लागि टिकट दिएको थियो। अर्थशास्त्रीका रूपमा परिचित वाग्लेको पक्षमा एकाएक माहौल सिर्जना भयो र कुल 65,292 मत खसेको तनहुँमा सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार रहेका नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 20,092 मात्रै मत पाएका हुन्। भट्टराईले सोमबार नै हार स्वीकार गर्दै मतदातालाई आभार प्रकट गरिसकेका छन् भने मेरो तपाईँप्रतिको विश्वास पुरा गर्न आफूलाई अब्बल प्रमाणित गर्न सकिन। यसले मलाई तपाईँको विश्वास योग्य बनाउन अझ प्रयास गर्नुपर्ने पृष्ठपोषण गरेको छ, भट्टराईले भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले पनि तेस्रो भएका छन्। गत निर्वाचनमा यस क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल 25,361 मतका साथ निर्वाचित भएका थिए। एमालेका एक बहादुर राणाले 19,981 मत पाउँदा स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले 6,888 मत पाएका थिए। रासपाका विकास सिग्देलले त्यति बेला 6,000 मत कटाए
भएका थिए भने पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि यहाँ उपनिर्वाचन भएको हो। नयाँ माहौलको नतिजा स्वर्णिम वाग्लेको पक्षमा गएको काङ्ग्रेस तनहुका सभापति जितप्रकाश आलेको तर्क रहेको छ। दर्शक महानुभावहरू, अहिले नयाँ हिप नै हो, प्रारम्भिक समीक्षा यही नै छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच एका बिहानै अत्यन्तै खुसीको खबर आएको छ। चितवन 2 मा रवि लामिछानेको जित सुनिश्चित भएको छ। चितवन 2 मा उपनिर्वाचनको मतगणनाको परिणाम आउने क्रम जारी रहेको छ। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जित सुनिश्चित भएको छ। रवि लामिछाने अहिले 29,010 मतान्तरले अगाडि रहेका छन्। पछिल्लो अपडेट अनुसार रवि लामिछानेले 36,158 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले जम्मा 7,148 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका रामप्रसाद नेउपानेले 6,651 मत प्राप्त गरेका छन्। चितवन 2 मा 1,24,695 मतदाता रहेकोमा 78,277 मत खसेको थियो। मुख्य निर्वाचन कार्यालयका अनुसार अब 28 मतगणना गर्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो अपडेट अनुसार प्रतिनिधि सभाको उपनिर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले मतान्तर झनै फराकिलो पारेको खबर प्राप्त भएको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार 56,500 मतगणना हुँदा रवि लामिछानेले 40,069 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठले 7,358 मत पाएका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका नेकपा एमालेका रामप्रसाद नेउपानेले 7,267 मत पाएका छन्। चितवन 2 मा अहिले मतगणना जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 12-2 मा भने उपेन्द्र यादवले अग्रता पर आएका छन्। 12 को क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष तथा सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार उपेन्द्र यादवले अग्रता बढाएको हुन्। मतगणनाको पछिल्लो अपडेट अनुसार 20,500 मतगणना गर्दा यादवले 8,881 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाले 6,179 मत पाएका छन्। उनीहरू बीचको अन्तर 2,389 रहेको बताइएको छ। नेकपा एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलले पनि 3,538 मत पाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खम्रेलले जम्मा 1,167 मत पाउँदा आम जनता पार्टीका अरुण कुमार ग्यामालीले 571 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नयाँ र मधेस केन्द्रित दलको प्रारम्भिक टिप्पणीमा पुराना दलसँग जनता थाकेको उपनिर्वाचनले सन्देश दिएको छ। उपनिर्वाचनको मतगणनाको प्रारम्भिक परिणामबाट आफूलाई वैकल्पिक दावी गरिरहेका तथा गत मङ्सिरको निर्वाचनमा नयाँ शक्तिका रूपमा उदाएका दलहरू उत्साहित देखिएका छन्। उनीहरूले उपनिर्वाचनको प्रारम्भिक मतपरिणामले पुराना दलसँग जनता थाकेको सन्देश दिएको र नयाँ शक्तिप्रतिको आशा सञ्चार गरेको प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल उपनिर्वाचनको प्रारम्भिक मत रुझानले मतदाता परिवर्तनको पक्षमा रहेको समेत सन्देश दिने बताएका छन्। पुराना र ठुला दल भनिएका दलबाट जनता थाकिसके। उनले भने धेरै अघिदेखि यी दलहरूप्रति जनताको वितृष्णा फैलिएको थियो, तर एउटै मुहान आउन ठाउँ पाइरहेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनापछि जनताको वितृष्णा हाम्रो मुहारमा आएर पोखिन सफल भएको छ। यो परिणामले डेलिभरी र सुशासनको एजेन्डालाई जनताले स्वीकृत गरेको सङ्केत पनि देखिएको उनले बताएका छन्। यसैबीच मतगणनाको बीचमा रवि लामिछानेले अभिव्यक्ति दिँदै उत्साहित छु, खुसी लागेको छ। मैले विगतमा विजयी हुँदा दुर्गममा काम गर्छु भनेको थिएँ। केही काम सुरुवात भए हामी नयाँ थियौँ, पार्टी नयाँ थियो, मतदाताले चिन्नु भएको पनि थिएन। यो मतले अझै बढी जिम्मेवारको महसुस भएको छ। योभन्दा पहिलाभन्दा अझ राम्रो नतिजा आउँछ भन्ने अपेक्षा गरेको पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता विभिन्न क्षेत्रका विज्ञहरूलाई उम्मेद्वार बनाउनु पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षणको कारण रहेको बताइएको छ। विभिन्न क्षेत्रका अब्बल, स्वच्छ, सबी र विज्ञ व्यक्तिहरू हाम्रो पार्टीमा लागेका छन्। आफ्नो पेसा मार्फत जनतामा सेवालाई दिएर उनीहरूमाझ भिजेका व्यक्तिलाई उम्मेद्वार बनायो, जसकारण पनि हामीप्रति जनताको विश्वास र आशा देखिएको मुकुल ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद गुमेपछि उपनिर्वाचन मार्फत पुनः उम्मेद्वार बनेका उनले 1 को बदला 3 लिएर सांसदमा कमब्याक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति रहेको
दर्शकबिन यसैबीच यता वैशाख 10मा भएको उपनिर्वाचनमा नयाँ आशासहितको मत ब्याटल विद्रोहले पुराना राजनीतिक दलहरूलाई झापड हानेको छ। प्रजातन्त्रप्रति पछिको चुनावी इतिहासमा तनहुँ काङ्ग्रेसको किल्लाकै रूपमा परिचालित जिल्ला हो भने तर यसपटकको उपनिर्वाचनमा तनहुँ 1मा नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काङ्ग्रेसको गढ भत्काएको छ। उपनिर्वाचनको सङ्घमा काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका डाक्टर सोडिम वागले तनहुँ 1बाट भारी मतान्तरले विजय भएका छन्। यसैगरी चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अग्रता लिएसँगै उनको जित सुनिश्चित भएको छ। गत मङ्सिर 4को आम निर्वाचनमा नेपाली काङ्ग्रेसका तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेल 25,000 भन्दा बढी मत ल्याएर निर्वाचित भएको सो क्षेत्र पौडेल राष्ट्रपति भएपछि खाली भएको थियो। 63,757 मत खसेको यो क्षेत्रमा 9 दलले उम्मेदवारी दिएका थिए। काङ्ग्रेसका नेता भट्टराईले सो क्षेत्रमा खानेपानीका 67 योजना पुरा नागरिकलाई पानीको हाहाकार मेटाएको दावी गर्दै आएका थिए। यद्यपि चुनावी माहौलमा विकासी योजनाले काम नगरेको तनहुँका स्थानीय एवं नागरिक समाजका अगुवा शोभा बिमलाले बताएके हुन्। यो उपनिर्वाचनमा पुराना दलका र गठबन्धनको सांस्कृतिकका कारण पनि मतदाताले पुरानालाई छाडेर नयाँ प्रति आशा गरेको पाइएको छ। उनले भनिन्, विगतमा गरेका विकास योजना भन्दा पनि तत्काल मतदातालाई राहत पुग्ने गरी नयाँ नेताहरूले चालेको अभियानले निर्वाचनमा फरक मतमडियम ल्याएको बताइएको छ। तर जनताको त्यो अपेक्षा पूरा गर्दै मतको भारी जोगाउन चुनौती पनि उत्तिकै रहेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले लाजमर्दो हार बेहोरेपछि जताततै निकै ठुलो हङ्गामा मचिएको छ। यसैबीच नेपाली काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको छ। नेपाली काङ्ग्रेस सांसदीय दलको बैठक बस्दैछ। बानेश्वर स्थित सांसद भवनमा आज पनि नेपाली काङ्ग्रेस सांसदीय दलको बैठक बस्न लागेको हो। बैठक 10 बजेका लागि बोलाइएको छ। मुख्यतः बजेटको विषयमा छलफल गर्नका लागि नेपाली काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको हो। बैठक हिजोदेखि सुरु भएको हो। पहिलो दिनको बैठकमा सभापति शेरबहादुर देउवा लगायतले बोले पनि बैठकमा धारणा राख्नका लागि अझै पनि सांसद बाँकी रहे पनि आज पनि बैठक बोलाइएको छ। आर्थिक वर्ष 2079 र 81 को बजेट आगामी जेठ 15 गते घोषणा हुँदैछ। यसलाई अब जनताहरूले राम्रैसँग हेर्ने र निहाल्ने भनिरहेको अवस्थामा दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसले सोतर्फ लक्षित गर्दै यस्तो बताएको छ। दर्शकबिन यसैबीच यता 17 दिनपछि फोहोर उठाउन सुरु गरेको काठमाडौँ महानगरपालिकाले मात्रै होइन, सबै मन्त्रालय र निकायले सर्वोच्च अदालतको आदेश मान्नुपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको आदेश प्राप्त भएको 2 दिनमै फोहोर सङ्कलन र ढुवानी सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले सिद्ध निवास सीमादरबार र प्रधानमन्त्री निवास बालुवाटारमा फोहोर उठाउन रोक लगाएको 17 दिनपछि फोहोर उठाउन सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाले आइतबार सर्वोच्च अदालतको आदेश प्राप्त गरेको थियो। आदेश पाए लगतै प्रमुख कार्यकारी अधिकृत वसन्त अधिकारीले छलफल सुरु गरेका हुन्। त्यस लगतै मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै जनाएर सर्वोच्च अदालतको आदेश पालना गर्ने फोहोर उठाउने निर्णय गरेको जानकारी गराएका छन्। मेयर बालेन्द्र शाहले लेखेका छन्, सिंहदरबारको फोहोर मैला नउठेको सम्बन्धमा सम्मानित अदालतको आदेश प्रति प्राप्त गरेका छौँ। निश्चित क्षेत्रको फोहोर मैला नउठेको विषय अदालतमा प्रवेश पाउनु र सर्वोच्च अदालतबाट फोहोर मैला उठाउन आदेश दिनुले नागरिकको स्वच्छ र स्वास्थ्य ठाउँमा बस्न पाउने अधिकारको गम्भीरता थप पुष्टि हुने बताएका छन्। काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापन र सरसफाइसँग सम्बन्धित विषय प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी गराउँदै यसलाई सार्वजनिक सरकारको विषयका रूपमा ग्रहण गरेकोमा सम्मानित अदालतप्रति आभार व्यक्त गर्दछौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो बताएका हुन्। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहले अदालतको फैसला, आदेश र निर्देशनहरू काठमाडौँ महानगरपालिकाले मात्रै होइन, सङ्घीय सरकार लगायत सबैले दृढतापूर्वक पालना गर्नुपर्ने छ उनले लेखेका छन्। बागमती, विष्णुमती र मनोहरा तथा यिनका सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घरटहराहरू, संरचनाहरू तथा नदीको स्वच्छता कायम गराउन। दर्शकबिन यसैबीच यता फ्लाइट दुबईको जहाज काठमाडौँको आकाशमा निकै ठुलो दुर्घटना हुनबाट जोगिएको छ। दर्शकबिन यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको फ्लाइट 576 FAJ विमान दुबईमा सुरक्षित अवतरण भएको खबर प्राप्त भएको छ। जहाज नेपाली समय अनुसार रातको 2 बजे अर्थात् दुबईको स्थानीय समय अनुसार रातको 12 बजे र 14 मिनटमा अवतरण गरेको हो। काठमाडौँ विमानस्थलबाट सोमबार राति 9 बजेर 21 मिनटमा उडान भरेको विमान 4 घण्टा 45 मिनट लामो समयको उडानपछि विमान ल्यान्ड भएको हो। विमानमा सवार 168 यात्री र 7 जना चालक दलका सदस्य गरी 175 जना
हुन सकुशल रहेको बताइएको छ। विमानबाट ठूलो आवाज आएको र आगोको झिल्को समेत काठमाडौँको माथि आकाशमा देखिएको थियो। दर्शक महानुभावहरू, फ्लाइ दुबईको जहाज ठूलो दुर्घटना हुनबाट जोगिएको खबर प्राप्त भएको छ। काठमाडौँमा हिजो हङ्गामा नै मच्चिएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा उत्पादित सवारी साधन दर्ताका लागि आवश्यक व्यवस्था मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नेपालमा उत्पादित सवारी साधन दर्ता प्रक्रियामा देखिएको कानुनी जटिलता हल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई निर्देशन दिएका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको सरकारवाला निकायको छलफलमा प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। उनले यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 मा आवश्यक संशोधन गरी नेपालमा उत्पादित सवारी साधन दर्ता गर्नका लागि मन्त्रालयलाई 3 दिनभित्र आवश्यक व्यवस्थापन मिलाउन निर्देशन दिएका छन्। साथै नेपालमा उत्पादित सवारी साधन दर्ता गर्न सवारी तथा यातायात व्यवस्थापन नियमावली 2054 मा आवश्यक सुधार गर्न संशोधनको प्रस्ताव मन्त्रालयले 7 दिनभित्र मन्त्री परिषदमा पेश गर्ने व्यवस्था मिलाउन निर्देशन समेत दिएका छन्। सङ्घीय सरकारबाट यातायात तथा सवारी ऐन 2049 र 2074 मा संशोधित यातायात व्यवस्थापन निर्देशिका 2060 ले सवारी दर्ताका लागि सक्कल भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल तिरेको रसिद अनिवार्य बुझाउनुपर्ने व्यवस्था गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा 5 जनाको बहसपछि सुनवाई स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँको न्यायाधीश दीपक ढकालले इजलासमा रहेको क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको सुनवाई स्थगित भएको बताइएको हो। सोमबार सरकारी वकिल कार्यालयको तर्फबाट 1 र जायरवाला तर्फबाट 4 जनाको बहसपछि इजलासबाटै सुनवाई स्थगित भएको जायरवालाको तर्फबाट उपस्थित अधिवक्ता शशि अधिकारीले जानकारी दिएका हुन्। जायरवालाको तर्फबाट थप प्रमाण झिकाउन आदेशमा माग गरिएको भए पनि इजलासबाट सुनवाई स्थगित भएको छ। अधिकारीले बताइन् अब अन्तिम सुनवाईका लागि फेरि अर्को पेशी तोकिनेछ। अर्को पेशीमा पुनः जायरवालाकै तर्फबाट बहस सुरु हुने बताइएको छ। लामिछाने विरुद्ध नाबालिग बालिकालाई बलात्कार गरेको अभियोगमा सन्दीप लामिछाने गत भदौ 5 को राति सिनमङ्गल स्थित एक होटलमा लगेर पटक पटक बलात्कार गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। नाबालिका तर्फबाट भदौ 21 मा प्रहरीमा जारी परेको जानकारी प्राप्त भएको छ। कार्तिक 18 गते जिल्ला अदालतले थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध सन्दीप लामिछाने उच्च अदालत पाटन पुगेका थिए। पुनर्वेदन सुनवाईमा उच्च अदालतले सन्दीप लामिछानेलाई विदेश जान नपाउने सहित विभिन्न शर्त राखेर 20 लाख रुपियाँमा धरौटीमा रिहा गरेको समेत जानकारी प्राप्त भएको छ। तर सन्दीप लामिछाने विदेश जान अनुमति माग्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सर्वोच्च अदालतले जान पाउने शर्तलाई बदर गर्दै धरौटीमा रिहा गर्ने उच्च अदालतको अन्ततः तनहुँ क्षेत्र नम्बर 1 मा सत्तारूढ दल गठबन्धन र प्रमुख प्रतिपक्षी दलका उम्मेद्वारलाई फराकिलो मतान्तरले पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर सोडिम वाग्लेले 34,480 मतसहित शानदार तरिकाले विजयी भएका छन्। यो कुल सदर मतको आधाभन्दा धेरै हो। उनले सत्तारूढ दल गठबन्धनका तर्फबाट उठेका नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई 14,388 मतले पछाडि पारेका हुन्। नेपाली काङ्ग्रेसका भट्टराईले 20,092 मत ल्याएका छन् भने तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल धेरै पछाडि रहे। उनले 8,555 मत मात्रै प्राप्त गरेका छन्। 1,23,305 मतदाता रहेको तनहुँ 1 मा आइतबारको उपनिर्वाचनमा झण्डै 65,000 मत खसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर वाग्लेले सदर मतको 52% भन्दा बढी मत प्राप्त गरेका छन्। धेरै पुरानो विरासत रहेको नेपाली काङ्ग्रेसको साम्राज्य अन्ततः घन्टीले ढालिदिन सफल भएको छ। वाग्ले काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर उपनिर्वाचनमा उम्मेद्वार बनेका थिए। उनी 4 मङ्सिरको चुनावमै उठ्न चाहेका थिए, तर त्यति बेला उनलाई टिकट शेरबहादुर देउवाले नदिएका हुन्। बरु राष्ट्रिय योजना आयोगको उपाध्यक्षबाट राजीनामा गर्न लगाएर डाक्टर विश्व पौडेललाई चितवन 1 मा उम्मेद्वार बनाइयो। डाक्टर वाग्लेलाई नेपाली काङ्ग्रेसको घोषणापत्र मस्यौदा समितिमा रहेर काम गरिरहेका थिए। उपनिर्वाचनमा पनि टिकट नदिएपछि उनी 5 वर्ष कुर्न नसक्ने भन्दै नेपाली काङ्ग्रेस छोडेको र राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेकोमा उनले शानदार तरिकाले नेपाली काङ्ग्रेसकै दर्शक महानुभावहरू साम्राज्य ढालिदिएका छन्।
दर्शकबिन यसैबीच यता चितवन प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सभापति रवि लामिछानेले फराकिलो अग्रता कायम गरेका छन्। हालसम्म उनको पनि जित सुनिश्चित देखिएको छ। हालसम्मको मतपरिणाममा रवि लामिछानेले 36,158 मत पाउँदा निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 7,148 मत मात्रै पाएका छन्। नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले 6,651 मत पाएका छन्। मतगणना यति बेला जारी रहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, चितवन 2 मा मतगणना अपडेटमा यति बेला रवि लामिछानेले 36,000 मत कटाउँदा दुवै नेताहरूले गर्दा पनि तेब्भर मतले अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन रवि लामिछानेको ताजा अपडेटमा प्रतिस्पर्धाभन्दा तीव्र मतले अगाडि रहेका छन्। चितवनको उपनिर्वाचनमा रवि लामिछानेले प्रतिस्पर्धी दुई पार्टीका उम्मेद्वारले पाएको मतभन्दा झन्डै 3 गुणा धेरै मतान्तरले अगाडि रहेका छन्। बिहान 5:30 मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले 36,000 भन्दा बढी मत कटाएका छन्। यस्तै नेकपा एमाले काङ्ग्रेसले 13,041 मत मात्रै प्राप्त गरेका छन्, जसमा उनीभन्दा निकै पछाडि नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 6,840 मत पाएका छन् भने नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले 6,201 मत मात्रै प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता 12 प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनको मतगणनामा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले